यो क्याश फ्लो स्टेटमेन्ट जुन हाम्रो च्याप्टर छ, यो च्याप्टरबाट तपाईको फाइनल एक्जामिनेसनमा तपाईले सोध्ने भनेको 8 मार्कको एउटा न्युमेरिकल 100% ग्यारेन्टी छ र एउटा 1 नम्बरिया यो पनि न्युमेरिकलै सोध्छ। 1 नम्बरमा सोधिरहेछ, त्यो इनडाइरेक्ट मेथड प्राय सोधिरहेको छ। त्यही टोटल यो च्याप्टरबाट कति मार्कको सोध्न पर्यो भनेको 9 मार्कको यो च्याप्टरबाट टोटल सोध्यो। ठीक छ, टोटल यो च्याप्टरबाट तपाईलाई 9 मार्कको मजाले सोध्छ। ठीक छ नि। ल अब हेर्नुस् त, यसको मेथडको कुरा गरौँ। यो क्याश फ्लो स्टेटमेन्टमा तपाईले दुईवटा मेथड पढ्नुपर्छ। एउटा मेथड छ डाइरेक्ट मेथड, अर्को मेथड छ इनडाइरेक्ट मेथड। हेर्नुस् त, भनेको के छ भनेको यो डाइरेक्ट मेथड प्राय तपाईलाई 8 मार्कमा सोधिरहेको हुन्छ र यो इनडाइरेक्ट मेथड प्राय 1 मार्कमा सोधिरहेको हुन्छ। तर 1-2 साल यो लास्ट इयर एनजीहरूको एक्जाम थियो जसको ब्याक लाग्छ नि, उसलाई एनजी भनिन्छ। त एनजीहरूको एक्जाममा के गर्यो, यो 8 मार्कमै इनडाइरेक्ट सोधियो के, यही 8 मार्कमा सोधियो, इनडाइरेक्ट नै 8 मार्क्समा सोधियो, जबकि प्राय डाइरेक्ट मेथडमै 8 मार्क्समा सोध्छ अहिलेसम्म फाइनल एक्जामिनेसनमा। त्यसैले के भयो कि धेरैलाई समस्या भयो र त्यसैको कारणले हामीले के गरेका छौँ यो पालि भनेको यो इनडाइरेक्ट, तपाईँ पहिला डाइरेक्ट मेथड पढिहाल्नुहोस्। ठीक छ, 8 मार्क्सको। त्यसपछि 1 नम्बर या 1 इनडाइरेक्ट मेथड पनि म तपाईलाई पढाइसकेको छु हैन, पढाइसकेको छु मैले। अब यो इनडाइरेक्ट मेथडको यदि 8 मार्क वाला तपाईले क्वेशन सोल्भ गर्न पर्यो, त्यस्तो तपाईँ प्र्याक्टिस गर्न चाहिरहनु भएको छ, पढ्न चाहिरहनु भएको छ भने पहिला डाइरेक्ट मेथड पढिहाल्नुहोस्। त्यसपछि इनडाइरेक्ट मेथडको हामीले फुल्ली हरेक कुरा लिएर पुरा सोल्भ गरेर नै हामीले भिडियो बनाइसकेका छौँ। क्याश फ्लो स्टेटमेन्ट इनडाइरेक्ट बाई विजय केसरी सर्च गर्नुहुन्छ युट्युबमा गएर भने तपाईँ मजाले पाउनुहुन्छ। यसमा डाइरेक्ट मेथड हामी पढ्न गइरहेछौँ अहिले, डाइरेक्ट मेथड। अब डाइरेक्ट मेथडमा हामीले एक्टिभिटिजहरू पढ्नुपर्छ। एक्टिभिटिज इन्क्लुडेड इन कैश फ्लो स्टेटमेंट। कैश फ्लो स्टेटमेन्टमा 3वटा एक्टिभिटिज हामीले पढ्नुपर्छ। ठीक छ, पहिला पढ्नुपर्छ हामीले अपरेटिङ एक्टिभिटी, अपरेटिङ एक्टिभिटिज पहिलो हामीले पढ्नुपर्छ। यसलाई मैले ए नाम दिदिए ल। दोस्रो हामीले पढ्नुपर्छ इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज। अर्को हामीले पढ्नुपर्छ फाइनान्सिङ एक्टिभिटिज। यो 3वटा एक्टिभिटिज तपाईले पढ्नुपर्छ। क्याश फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडमा या इनडाइरेक्ट दुवै मेथडमा यो लाग्छ काम। तपाईले 3वटा एक्टिभिटिज पढ्नुपर्छ। पहिलो हो अपरेटिङ एक्टिभिटिज, दोस्रो हो इन्भेस्टिङ एक्टिभिटिज, तेस्रो हो फाइनान्सिङ एक्टिभिटिज। याद गरिहाल्नुहोस्। ठीक छ, अपरेटिङ, इन्भेस्टिङ, फाइनान्सिङ, अपरेटिङ, इन्भेस्टिङ, फाइनान्सिङ, 3वटा एक्टिभिटिज पढ्नुपर्छ। ठीक छ, अब हामी अपरेटिङ एक्टिभिटिज पढ्नतिर अगाडि बढ्छौँ। हुन्छ ल। अब हेर्नुहोस् त, पहिला हामी कुरा गर्दैछौँ अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिजको मतलब के हुन्छ भने हाम्रो जो कम्पनी छ त्यो डेलीको डेली त्यसलाई त चलाउनु पर्यो नि त कम्पनीलाई। हो त डेलीको डेली कम्पनी अपरेट हुन्छ मतलब चल्छ। त डेलीको डेली जुन हामी कम्पनी चलाउने गर्छौँ त्यो कम्पनीमा जो खर्चहरू हुन्छ, हो कि होइन, जुन खर्चहरू हुन्छ, जुन एसेट्सहरू युज हुन्छ, जुन लाइबिलिटिजहरू युज हुन्छ, त्यसलाई नै हामी के भन्छौँ भनेको अपरेटिङ एक्टिभिटिज भन्छौँ। ठीक छ, त अपरेटिङ एक्टिभिटिज भित्र 4वटा म्याटर पर्छ, यहाँ लेख्नुहोस्। इन दिस एक्टिभिटिज करेन्ट एसेट, एउटा हुन्छ करेन्ट एसेट, अर्को हुन्छ करेन्ट
लाइबिलिटीज। अर्को हुन्छ क्याश एक्सपेन्सेस, क्याश एक्सपेन्सेस। एन्ड अर्को हुन्छ क्याश इन्कम आर इन्क्लुडेड। त भनेको अपरेटिङ एक्टिभिटीजमा चारवटा म्याटर पर्छ, याद गर्नुहोस्। एउटा करेन्ट एसेट पर्छ, बोल्नुहोस् जहाँ हुनुहुन्छ त्यहीँबाट बोल्नुहोस् है। करेन्ट एसेट हुन्छ, करेन्ट लाइबिलिटीज हुन्छ, क्याश एक्सपेन्सेज हुन्छ र क्याश इन्कम हुन्छ। ठिक छ, बोल्नु पर्यो। र यदि यो अनलाइन क्लास प्यारेन्टहरू हेरिरहनु भएको छ आफ्नो आफ्नो घरमा र तपाईको बच्चा बोलिरहेको छैन भने 2-4 झापड तान्दिनुस् त, तान्दिनुस्, म यता बता भन्दैछु। ठिक छ है, तान्दिनु पर्यो। ल यहाँ सुन्नुस्, यहाँ बोल्नु पर्यो, फेरि बोल्ने, सबजना बोल्ने। अपरेटिङ एक्टिभिटीजमा चारवटा म्याटर पर्छ। पहिलो म्याटर करेन्ट एसेट, दोस्रो म्याटर करेन्ट लाइबिलिटीज, बोल्नुहोस्। अर्को क्याश एक्सपेन्सेज, अर्को चाहिँ क्याश इन्कम। चारवटा याद भयो कि भएन? अब हेर्नुहोस् त, पहिला कुरा गरौँ हामी करेन्ट एसेटको। पहिला करेन्ट एसेटको कुरा गरौँ। अब करेन्ट एसेट भित्र के पर्छ त्यो पहिला हामी बुझौँ। ठिक छ, हेर्नुहोस् त, करेन्ट एसेट कस्तो एसेटलाई भन्छौँ? जो 1 सालको भित्रमा जसलाई हामी क्याशमा कन्भर्ट गर्न सक्छौँ त्यस्तोलाई हामी करेन्ट एसेट भन्छौँ। जो 1 सालभन्दा बढी समयसम्म हामीसँग टिक्दैन त्यस्तो एसेटलाई हामी करेन्ट एसेट भन्छौँ। ठिक छ नि? हो, सर्ट टर्म एसेटहरू हुन्छ। जस्तै यसभित्र पर्ने, हेर्नुहोस् एकदम सिम्पल छ। यसभित्र पर्ने क्याश हो, यसभित्र पर्ने ब्याङ्क हो, यसभित्र पर्ने भनेको डेप्टर हो। हेर्नुहोस्, डेप्टरको अर्को नाम के हो त? रिसिभेबल हो। ठिक छ नि? अब एउटाले नै धेरै, ल, यसको अर्को नाम के हो त? रिसिभेबल हो। अर्को यसभित्र पर्ने भनेको स्टक हो, अर्को भनेको क्लोजिङ स्टक हो, क्लोजिङ स्टक हो। अर्को भनेको हाम्रो यसभित्र स्टक इन ट्रेड हो। अर्को भनेको यसभित्र पर्ने भनेको प्रिपेड एक्सपेन्सेज हो। यो सब करेन्ट एसेट। अर्को भनेको एक्युड इन्कम हो, एक्युड इन्कम। हेर्नुहोस् त, क्याश, ब्याङ्क, डेप्टर, कुनै पनि रिसिभेबल, स्टक, क्लोजिङ स्टक, स्टक इन ट्रेड, प्रिपेड एक्सपेन्सेज, एक्युड इन्कम, यो सबलाई करेन्ट एसेट भनिन्छ। र योभन्दा पहिला हामी यिनीहरूको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। ठिक छ, त्यही भएर यसलाई ज्यादा हामीले डिस्कस गर्न यहाँ जरुरी छैन है। यो सब करेन्ट एसेट। ठिक छ, अब अगाडि बढ्छौँ हामी, याद राख्नु होला। अब आउँछ करेन्ट लाइबिलिटीज। हेर्नुहोस्, लाइबिलिटीज भनेको लोन हो। त लोन दुई किसिमको हामी कहाँ हुन्छ। लोन दुई किसिमको प्राय हुन्छ। एउटा लङ टर्म लोन हुन्छ, एउटा सर्ट टर्म हुन्छ। लङ टर्म भनेको 1 सालभन्दा बढी समयमा तिर्ने खालको जुन लोन हुन्छ त्यो लङ टर्म हो, जसलाई हामीले मोर देन 1 इयरमा तिर्न सक्छौँ। 10 साल, 5 साल, 8 सालमा हामी तिर्न सक्छौँ। र एउटा के हुन्छ त? सर्ट टर्म हुन्छ। सर्ट टर्म के हुन्छ भनेको 1 सालको भित्रैमा तिर्नुपर्ने जुन लोनहरू हुन्छ त्यसलाई सर्ट टर्म लाइबिलिटीज भनिन्छ। त्यही सर्ट टर्म लाइबिलिटीजलाई करेन्ट लाइबिलिटीज भनिन्छ। लाइबिलिटीज भनेको आफू कहाँ कसैको पैसा बाँकी छ, हामीले भोलिको दिनमा के गर्नुपर्छ? तिर्नुपर्छ, त्यसैलाई हामी लाइबिलिटीज भन्छौँ। र लाइबिलिटीज, करेन्ट लाइबिलिटीज भनेको 1 सालको भित्रमा तिर्नै पर्ने पैसालाई करेन्ट लाइबिलिटीज भनिन्छ। अब यसभित्र के पर्छ त? यसभित्र पर्छ भनेको हेर्नुहोस् त, यसभित्र के पर्छ? एउटा पर्छ यसभित्र क्रेडिटर। क्रेडिटरको अर्को नाम के हो त? पेएबल। अर्को यसभित्र पर्छ आउट स्ट्यान्डिङ एक्सपेन्सेज। हेर्नुहोस्, आउट स्ट्यान्डिङ एक्सपेन्सेज पर्छ। यसैको अर्को नाम के हो त? ड्यू हो। यसैको अर्को नाम के हो त? अनपेड हो। यसैको अर्को नाम के हो त? स्टिल टु बी पेड हो।
स्टिल टू बी पेड हो, ठिक छ। यसैको अर्को नाम के हो त बैंक ओभरड्राफ्ट हो, सरी यसैको अर्को नाम होइन, यो करेन्ट लाइबिलिटिज हो। सरी यतिवटा एउटै हो हैन, यतिवटा एउटै कुरा हो, तिर्न बाँकी रहेको पैसा यसलाई भन्छौँ हामी। बैंक ओभरड्राफ्ट एडभान्स इन्कम, हेर्नुस् एडभान्स इन्कम पनि यसभित्र पर्छ। ल त क्रेडिटर भयो, पेएबल भयो, आउटस्ट्यान्डिङ, ड्यू, अनपेड, स्टिल टु बी पेड, बैंक ओभरड्राफ्ट, एडभान्स इन्कम, ठिक छ। यो सबलाई नै हामी के भन्छौँ भनेको करेन्ट लाइबिलिटिज भन्छौँ। एक सालको भित्रमा तिर्नै पर्ने पैसालाई हामी करेन्ट लाइबिलिटिज भन्छौँ। अब हामीले कहाँ पुग्यौँ भनेको अब क्याश एक्सपेन्सेसमा हेर्नुस् त, अलिकति यसलाई म माथि गर्छु यहाँ, हेर्नुस् राम्ररी बुझ्नु होला है। अब यो एक्सपेन्सेस भन्ने कुरा क्याश फ्लोको लागि, ठिक छ। क्याश फ्लो स्टेटमेन्टको लागि एक्सपेन्सेस भनेको दुई किसिमको यहाँ छ। एउटा छ के त क्याश एक्सपेन्सेस, हेर्नुस् एउटा छ क्याश एक्सपेन्सेस, अर्को छ तपाईको नन क्याश एक्सपेन्सेस, नन क्याश एक्सपेन्सेस। हेर्नुस् क्याश एक्सपेन्सेस केलाई भनिन्छ र नन क्याश एक्सपेन्सेस केलाई भनिन्छ। क्याश एक्सपेन्सेस हामी त्यसलाई भन्छौँ, क्याश एक्सपेन्सेस हामी त्यसलाई भन्छौँ जुन हाम्रो कम्पनी अपरेट गर्ने, डेलीको डेली हाम्रो कम्पनी चलाउँदाखेरि, अपरेट गर्दाखेरि जुन हाम्रो खर्चहरू हुन्छ त्यही खर्चहरूलाई हामी क्याश एक्सपेन्सेस भन्छौँ। नन क्याश एक्सपेन्सेस कस्तो हो, जुन हामी कम्पनी चलाऊ या नचलाऊ तर त्यो हुने नै हो, 100% हुन्छ, चलाए पनि भयो नचलाए पनि भयो भने यसलाई हाम्रो डेलीको अपरेटिङसँग, डेलीको हाम्रो कामसँग, डेलीको हाम्रो एक्टिभिटीसँग कुनै मतलब छैन, त्यस्तोलाई हामी नन क्याश एक्सपेन्सेस भन्छौँ। त हेर्नुस् नन क्याशमा के पर्छ भने डेप्रिसिएसन पर्छ, नन क्याश डेप्रिसिएसन पर्छ, लस अन सेल अफ एसेट पर्छ। यसभित्र तपाईलाई यसभित्र डेप्रिसिएसन, यसभित्र भनेको अब इन्टेन्जिबल रिटर्न अफ, इन्टेन्जिबल एसेट रिटर्न अफ, इन्टेन्जिबल भित्र के पर्छ म अगाडि तपाईले सम्झाउँछु। इन्टेन्जिबल भित्र चारवटा म्याटर पर्छ, गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क, त्यो अगाडि हामी पढ्नेवाला छौँ, ठिक छ। त्यसपछि फिक्सिसियस एसेट पनि रिटर्न अफ, फिक्सिसियस एसेट रिटर्न अफ, यो तपाईले पढाइएको छ, रिटर्न अफ दिन्छ है, यो सब पढाइएको छ फिनान्सियल एकाउन्टिङमा, हामीले यो सब पढाएको छौँ फिनान्सियल स्टेटमेन्टमा। ल त यिनीहरू के हो त नन क्याश हो, यिनीहरूको डाइरेक्ट मेथडमा एन्ट्री हुँदैन, ठिक छ है। यिनीहरूको के हुन्छ, नो एन्ट्री इन डाइरेक्ट क्याश फ्लो, डाइरेक्ट क्याश फ्लो मेथडमा यिनीहरूको रेकर्ड हुँदैन। कसको रेकर्ड हुन्छ, क्याश एक्सपेन्सेसको। क्याश एक्सपेन्सेसमा के पर्छ, अपरेटिङ एक्सपेन्सेस पर्छ, अफिस एक्सपेन्सेस पर्छ, ठिक छ। त्यसपछि अफिस सेलिङ एक्सपेन्सेस पर्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पर्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू पर्छ, ठिक छ। यसमा पर्ने सब हो, यसमा तपाईको इन्ट्रेस्ट पेड पर्छ, ट्याक्स पेड पर्छ, ठिक छ। यो क्याश एक्सपेन्सेस हो, यो क्याश एक्सपेन्सेसमा यिनीहरू पर्छन्, ठिक छ। यो सब के हो त भनेको क्याश एक्सपेन्सेस हो भनेर बुझ्नु पर्छ, ठिक छ नि। त अफिसियल खर्चहरू, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हैन, डिस्ट्रिब्युसन एक्सपेन्सेस जो डेलीको डेली हाम्रो कम्पनी सञ्चालन गर्दा हुने खर्च हो, तिनीहरूलाई क्याश एक्सपेन्सेस भनिन्छ, यिनीहरूलाई नन क्याश भनिन्छ। नन क्याशको डाइरेक्ट मेथडमा रेकर्ड हुँदैन, यिनीहरूको नो एन्ट्री। हामीले क्याश फ्लोको डाइरेक्ट मेथडमा यिनीहरूको एन्ट्री गर्न मिल्दैन। कसको एन्ट्री गर्नुपर्छ, यसको एन्ट्री गर्नुपर्छ, क्याश एक्सपेन्सेसको एन्ट्री गर्नुपर्छ। दुई किसिमको यहाँ हामीले कुरा गर्न सक्छौँ। एउटा चाहिँ हाम्रो क्याश इन्कम, एउटा चाहिँ हाम्रो क्याश इन्कम,
अर्को चाहिँ हाम्रो नन क्याश इन्कम, नन क्याश इन्कम। हेर्नुहोस्, क्याश इन्कम केलाई भन्छौँ हामीले डेलीको डेली जुन हाम्रो कम्पनीमा काम गर्छौँ त्यो काम गरे बापत हुने इन्कमलाई हामीले क्याश इन्कम भन्छौँ। तर हामीले काम गरौँ या नगरौँ, गरे पनि भयो नगरे पनि भयो, तर यो इन्कम 100% हुन्छ भने यस्तो इन्कमलाई हामी के भन्छौँ? नन क्याश इन्कम भन्छौँ। नन क्याश इन्कम भित्र के पर्छ त? पहिलो त यसभित्र पर्ने भनेको एप्रिसिएसन हो है। एप्रिसिएसन, सम्पत्तिको दाम बढ्नु। तपाईँ केही गर्नुस् नगर्नुस्, यदि तपाईको जमिन छ, सम्पत्ति छ भने उसको दाम बढ्छ। ठीक छ, एप्रिसिएसन। ठीक छ। अर्को के हुन्छ यसमा? प्रॉफिट। प्रॉफिट अन सेल अफ एसेट। यो कुन एसेट भनेको नि? पुरानो एसेट, पहिलादेखि राखेको एसेट अहिले बेचेपछि नाफा भयो। यसले हाम्रो एक्टिभिटीसँग के मतलब छ? यो दुईटा प्राय तपाईले यसभित्र पर्छ। ठीक छ नि, यसलाई याद राख्नु होला। यो नन क्याश हो। नन क्याश इन्कमको रेकर्ड हामीले गर्दैनौँ। नो रेकर्ड इन डाइरेक्ट मेथड अफ क्याश फ्लो। क्याश फ्लो को डाइरेक्ट मेथडमा यसको रेकर्ड चाहिँ हुँदैन। क्याश इन्कम को रेकर्ड हुन्छ। यसमा के हुन्छ? जस्तै रेन्ट रिसिभ, हैन, डिभिडेन्ड रिसिभ, यो सब क्याश इन्कम हो। काम गरे बापत पैसा आउँछ। इन्ट्रेस्ट रिसिभ, ठीक छ ल। रेन्ट रिसिभ, डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ, हैन, त यो सब हाम्रो के हो त भनेको? हाम्रो के हो त भनेको क्याश इन्कम हो। प्राय यतिकै सोधिरहेको हुन्छ, यो भन्दा बढी तपाईले सोधेको हुँदैन। त यिनीहरूलाई नै हामी के भन्छौँ त? क्याश इन्कम भन्छौँ। यो हाम्रो क्याश इन्कम हो। ठीक छ। र यो दुईटा कुरा नन क्याश हो। यो दुईटालाई छोडेर जति पनि इन्कम हुन्छ नि सब तपाईले क्याश इन्कममा राख्न सक्नुहुन्छ। यो दुईटालाई छोडेर है, यो नन क्याश हो। नन क्याशको हाम्रो डाइरेक्ट मेथडमा रेकर्ड हुँदैन, क्याश इन्कमको रेकर्ड हुन्छ। ल, यति बुझ्नु पर्यो। ल, अब यति तपाईले बुझ्नु भएको छ भने तपाईलाई यसमा कुनै किसिमको समस्या हुनेवाला छैन। ठीक छ ल। अब सुन्नुस्, कमिसन रिसिभ पनि हुन्छ, नो प्रब्लम। ल, कमिसन रिसिभ ल हुन्छ, सब हुन्छ। ल, क्लियर छ? त यति बुझिसकेपछि अब हेर्नुस् त, हामीले कतिवटा म्याटर यसमा पढ्यौ त? कतिवटा म्याटर यसमा पढ्यौ त? हेर्नुस् त, कतिवटा म्याटर पढ्यौ। अपरेटिङ एक्टिभिटिजमा हामीले हामीले करेन्ट एसेट्स पढ्यौ, करेन्ट लाइबिलिटीज पढ्यौ, क्याश एक्सपेन्सेस पढ्यौ, क्याश इन्कम पढ्यौ। हेर्नुस् त, करेन्ट एसेट्स पढ्यौ, करेन्ट लाइबिलिटीज पढ्यौ, क्याश एक्सपेन्सेस पढ्यौ, क्याश इन्कम पढ्यौ। ठीक छ। यो चारवटा म्याटर भित्र के पर्छ त्यो पनि हामी पढ्यौ। त याद राख्नुस्, अपरेटिङ एक्टिभिटिजमा चारवटा म्याटर हुन्छ। करेन्ट एसेट्स हुन्छ, करेन्ट लाइबिलिटीज हुन्छ, क्याश इन्कम हुन्छ, क्याश एक्सपेन्सेस हुन्छ। रिसिभ जति सबै सबै हाल्न मिल्छ। अब अगाडि बढौँ। अपरेटिङ एक्टिभिटिजको जो यो चारवटा म्याटर तपाईले पढ्नु भयो, यो चारवटा म्याटर जुन अपरेटिङ एक्टिभिटिजको तपाईँ पढ्नुभयो, यो चारवटा म्याटरलाई हामीले विभिन्न स्टेपमा बाँड्न सक्नुपर्छ। त्यो अब हामी बाँड्न गइरहेछौँ। हेर्नुस् यहाँ, अपरेटिङ एक्टिभिटिज क्यान डिभाइडेड इन्टु फ्लोइङ स्टेप। यो तलको स्टेप अनुसार अपरेटिङलाई हामी बाँड्न सक्छौँ। हेर्नुस्, पहिलो बाँड्ने के त? क्याश कलेक्सन फ्रम डेप्टर या कस्टमर। डेप्टरको अर्को नाम के हो त? कस्टमर पनि हो। त यसभित्र के पर्छ त? यसभित्र दुईटा कुरा पर्छ। एउटा सेल पर्छ, अर्को चाहिँ डेप्टर पर्छ। डेप्टरको अर्को नाम यहाँको लागि रिसिभेबल हो। ल, कुनै पनि रिसिभेबल यसैमा पर्छ र डेप्टर यसैमा पर्छ र सेल यसैमा पर्छ। याद राख्नु होला, क्याश कलेक्सन फ्रम डेप्टर या कस्टमर भित्र दुईटा कुरा पर्छ, एउटा सेल, एउटा डेप्टर। डेप्टरको अर्को नाम के हो? रिसिभेबल। के हो? रिसिभेबल। ओके। क्याश पे टु क्रेडिटर या सप्लायर भित्र तीनवटा कुरा पर्छ। याद राख्नु होला, कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्ड पर्छ यसभित्र। यसभित्र पर्छ इन्भेन्टरी। यसभित्र पर्छ इन्भेन्टरी। इन्भेन्टरीको अर्को नाम के हो? स्टक।
र यसभित्र पर्छ के भन्छ हाम्रो क्रेडिटर, यसभित्र पर्छ क्रेडिटर, क्रेडिटरको अर्को नाम के हो त पेएबल हो, क्रेडिटरको अर्को नाम के हो त पेएबल हो। हेर्नुस् त कस्ट अफ गुड्स सोल्ड यसभित्र पर्छ, इन्भेन्ट्री या स्टक यसभित्र पर्छ र क्रेडिटर या पेएबल यसभित्र पर्छ। कस्ट अफ गुड्स सोल्ड पर्छ, इन्भेन्ट्री या स्टक पर्छ र क्रेडिटर या पेएबल यसभित्र पर्छ। ल सेल्स रिटर्न यहाँ दिँदैन प्राय, ठीक छ। ल है यति भइसक्यो। अब यहाँ आउनुस् त, याद राख्नु होला यसभित्र यो दुईटा म्याटर, क्याश पे टु क्रेडिटर सप्लायर भित्र तीनवटा म्याटर याद राख्ने। अब यसभित्र के पर्छ त क्याश पे टु इम्प्लोइ एन्ड अदर्स भित्र बाँकी सबै पर्छ, जस्तै अपरेटिङ एक्सपेन्सेस हैन, अपरेटिङ एक्सपेन्सेस, ऑफिस एक्सपेन्सेस, ऑफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस हैन, ऑपरेटिंग एक्सपेंसेज, ऑफिस एक्सपेंसेज, सेलिंग एक्सपेंसेज, एडमिनिस्ट्रेटिव एक्सपेंसेज, एडमिनिस्ट्रेटिव एक्सपेंसेज हैन। त्यसपछि अब रेन्ट पेड, ठीक छ। यो सब हामीले यहाँ अब कमिसन पेड, कमिसन पेड हैन, यो सब खर्चहरु यसभित्र पर्ने हो, ठीक छ। त्यसपछि जुन जुन करेन्ट एसेट्सहरु र करेन्ट लायबिलिटीजहरु बुझ्नुस् त, यो अपरेटिङ एक्टिभिटीज हो। अपरेटिङ एक्टिभिटीजमा चारवटा म्याटर हुन्छ, करेन्ट एसेट्स, करेन्ट लायबिलिटीज, क्याश एक्सपेन्सेस, क्याश इन्कम। त जो करेन्ट एसेट्सहरु आइसक्यो यहाँ राखिसक्यो हामीले, अरु यहाँ राखेको होला, अरु यहाँ अब बाँकी सबै करेन्ट एसेट्स, करेन्ट लायबिलिटी जति पनि बाँकी रहन्छ सब यहाँ आउँछ। जस्तै आउटस्ट्यान्डिङ त माथि रेकर्ड गरेको छैन नि त हामीले, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यू हैन, अनपेड, यो सब माथि रेकर्डै छैन, यहाँ आउँछ। प्रिपेड एक्सपेन्सेस यहाँ आउँछ, प्रिपेड एक्सपेन्सेस करेन्ट एसेट हो। एक्युड इन्कम करेन्ट एसेट हो, यहाँ आउँछ, ठीक छ नि। ल त्यसपछि एडभान्स इन्कम हैन, एडभान्स इन्कम करेन्ट लायबिलिटीज हो, एडभान्स इन्कम। ल त जुन जुन करेन्ट एसेट, करेन्ट लायबिलिटीजहरु माथि चाहिँ रेकर्ड भएको छैन सबै यहाँ आएर तपाईले राख्न सक्नुहुन्छ, ठीक छ। ल आउटस्ट्यान्डिङ, ल अब अगाडि बढौँ त। अब हेर्नुस् इन्ट्रेस्ट पेड को छुट्टै हामीले टपिक बनाउनु पर्छ, इन्ट्रेस्ट पेड। अब यो इन्ट्रेस्ट पेड भित्र यो डाइरेक्ट इन्ट्रेस्ट पेड नै पर्छ, इन्ट्रेस्ट पेड नै पर्छ, ठीक छ। अनि कुनै कुनै बेला प्रिपेड इन्ट्रेस्ट दिन सक्छ, प्रिपेड इन्ट्रेस्ट दिन सक्छ, कुनै कुनै बेला आउटस्ट्यान्डिङ इन्ट्रेस्ट दिन सक्छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट दिन सक्छ। त्यसपछि भनेको ट्याक्स पेड को छुट्टै हामीले बनाउनु पर्छ, यसभित्र त ट्याक्स पेड पनि पर्छ है। त्यसपछि कुनै कुनै बेला प्रिपेड ट्याक्स दिन सक्छ, कुनै कुनै बेला आउटस्ट्यान्डिङ ट्याक्स दिन सक्छ, आउटस्ट्यान्डिङ ट्याक्स दिन सक्छ। ल त्यसपछि हामीले डिभिडेन्ड एन्ड इन्ट्रेस्ट रिसिभ भनेर टपिक लेख्न सक्छौं, यो दुवै हाम्रो इन्कम हो। त यसभित्र त्यही दुईटा राख्ने हो, डिभिडेन्ड रिसिभ। त्यही चारवटा कुरालाई यसरी बाँडिरहेका छौं हामीले, डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ। ल त्यसपछि हेर्नुस्, अब त्यसपछि हेर्नुस् एक्स्ट्रा अर्डिनरी आइटम भित्र तपाईको यसभित्र बैंक ओभरड्राफ्ट र सर्ट टर्म हामी राख्ने गर्छौं, सर्ट टर्म लायबिलिटीजहरु राख्ने गर्छौं। तर यो तपाईले बारे क्लासमा नराखे पनि हुन्छ, केही फरक पर्ने होला छैन। ल यति गर्नुस्, यति तपाईले छुट्याउन जान्नु पर्यो। के जान्नु पर्यो यहाँ एकचोटी फेरि देखि बुझौं। पहिलो जान्नु पर्यो के, यो जान्नु पर्यो पहिला। क्याश कलेक्सन फ्रम डेप्टर र कस्टमर भित्र दुईटा पर्छ, याद गर्नुस् त, बोल्नुस्। सेल र डेप्टर, डेप्टर को अर्को नाम के हो रिसिभेबल। अर्को क्याश पे टु क्रेडिटर र सप्लायर भित्र तीनवटा पर्छ, कस्ट अफ गुड्स सोल्ड पर्छ, इन्भेन्ट्री को अर्को नाम के हो स्टक पर्छ, क्रेडिटर को अर्को नाम के हो पेएबल पर्छ। त्यसपछि क्याश पे टु इम्प्लोइ एन्ड अदर्स भित्र यो बाँकी सब कुराहरु पर्छ जुन हामीले यो भन्दा पहिला पढेका छौं, ठीक छ। त्यसपछि हाम्रो इन्ट्रेस्टहरु यहाँ पर्छ, ट्याक्स पेड पर्छ,
र डिभिडेन्ड रिसिभ र इन्ट्रेस्ट रिसिभ यसभित्र पर्छ। यति तपाईँले याद राख्नु। अब आयो हाम्रो दोस्रो इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज भित्र के पर्छ त? ल यहाँ हेर्नुहोस्, यहाँ मैले लेखे इन दिस एक्टिभिटिज। हेर्नुहोस् नामै छ इन्भेस्टिङ। इन्भेस्टिङ भनेको पैसा लगानी गर्नु के। त हामी पैसा कहाँ कहाँ लगानी गर्न सक्छौँ? हाम्रो पैसा कुन कुन कुरामा गएको हुन्छ? दिमाग लगाउनुहोस्। एउटा कुनै पनि फिक्स एसेट किन्दा हाम्रो पैसा गएको हुन्छ। हामीले कार किन्न सक्छौँ, ट्रक किन्न सक्छौँ, बस किन्न सक्छौँ, हैन? अनि घर किन्न सक्छौँ, जमिन किन्न सक्छौँ, त यसमा पैसा गएको हुन्छ। मेसिन किन्न सक्छौँ। र अर्को हामीले कहीँ कहीँ हामीले नाफा खाने गरी हामीले इन्भेस्टमेन्ट गरेको हुन्छौँ, त्यहाँ पनि हाम्रो पैसा इन्भेस्ट भएको हुन्छ। दुई ठाउँमा इन्भेस्ट हुन्छ, एउटा फिक्स एसेटहरुमा, एउटा इन्भेस्टमेन्टमा। त्यही कुरा यसभित्र पर्छ। इन दिस एक्टिभिटिज यसभित्र भनेको एउटा हाम्रो के पर्छ त? फिक्स एसेट पर्छ। एउटा हाम्रो फिक्स एसेट पर्छ एन्ड अर्को चाहिँ हाम्रो इन्भेस्टमेन्ट पर्छ। इन्भेस्टमेन्ट यसभित्र फिक्स एसेट र इन्भेस्टमेन्ट पर्छ। दुईटा कुरा यसभित्र पर्छ। फिक्स एसेट इन्भेस्टमेन्ट, फिक्स एसेट इन्भेस्टमेन्ट, फिक्स एसेट इन्भेस्टमेन्ट। याद गर्नुस् इन्भेस्टिङ एक्टिभिटिजमा कतिवटा पर्छ? शेयर इन्भेस्टमेन्टमा हुँदैन। त इन्भेस्टिङ एक्टिभिटिजमा दुईटा कुरा पर्छ, याद गर्नुस्। फिक्स एसेट इन्भेस्टमेन्ट याद भयो? आर इन्क्लुडेड। फिक्स एसेट र इन्भेस्टमेन्ट दुईटा कुरा यसभित्र पर्छ, याद राख्नुस्। ठीक छ? फिक्स एसेट र इन्भेस्टमेन्ट दुईटा कुरा यसभित्र पर्छ, याद राख्नुस्। ल अब हामीले फिक्स एसेट भित्र के पर्छ भन्ने कुरा यहाँ लेख्छौँ। यहाँ हेर्नुस्, फिक्स एसेट भित्र के पर्छ भन्ने कुरा यहाँ लेख्छौँ। पहिलो त यसभित्र पर्छ प्लान्ट एन्ड मेसिनरी। यो फिक्स एसेट भनेको के हो? जहाँ हाम्रो पैसा गएको हुन्छ र लङ टाइमसम्म, जहाँ हाम्रो पैसा गएको हुन्छ र लङ टाइमसम्म, हैन? हामीले त जहाँ पैसा गएको हुन्छ, जुन सामान हामी किनेको हुन्छौँ, त्यो लङ टाइमसम्म हामीले फाइदा दिन्छ। त्यो सम्पत्तिले लङ टाइमसम्म हामीले फाइदा दिन्छ र भोलिको दिनमा बेचेर त्यहाँबाट पैसा पनि निकाल्न सकिन्छ भने त्यस्तोलाई फिक्स एसेट भनिन्छ। ठीक छ? प्लान्ट एन्ड मेसिनरी लङ टाइमसम्म हामीलाई फाइदा दिन्छ। ल्यान्ड एन्ड बिल्डिङ लङ टाइमसम्म हामीलाई फाइदा दिन्छ। ल्यान्ड एन्ड बिल्डिङ। त्यसपछि भेहिकल, भेहिकल सवारी साधन। त्यसपछि इक्विपमेन्ट, इक्विपमेन्ट भेहिकल सवारी साधन, कार ट्रक बस सबै यसैभित्र पर्छ। इक्विपमेन्ट भनेको सामग्रीहरू। ठीक छ? त्यस्तै भनेको फर्निचर, फर्निचर। प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, तपाईको भेहिकल, इक्विपमेन्ट, फर्निचर, यिनीहरू नै के हो त भनेको फिक्स एसेट हो। यो भन्दा बाहेक तपाईलाई दिने बेला छैन। अब रह्यो कुरा यो इन्भेस्टमेन्टको। यो इन्भेस्टमेन्ट भित्र केही पर्दैन। यो इन्भेस्टमेन्ट भित्र मात्र इन्भेस्टमेन्ट पर्छ। ठीक छ? यसभित्र खाली के पर्छ त? इन्भेस्टमेन्ट मात्र पर्छ। यसभित्र केही पर्ने बेला छैन। ल त फिक्स एसेटमा यिनीहरू पर्छ र इन्भेस्टमेन्ट भित्र केही पर्दैन। त्यो सिंगल हो, उसको बिहे भएको छैन, ऊ एक्लै हो। ठीक छ? इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट मात्र हो। ठीक छ नि? ल यति बुझ्नु पर्यो। अब सुन्नुहोस्, यति बुझ्नु भएको छ? याद गर्नु है, याद गर्दै जानु होला। टाइम छैन अहिले नै याद गर्ने, क्लासैमा याद गर्ने टाइम हामीसँग छैन। सुन्नुहोस्, कुनै कुनै कन्डिसनमा हामीले फिक्स एसेट एकाउन्ट खोल्नु पर्ने हुन्छ। फिक्स एसेट एकाउन्ट खोल्नु पर्छ। किन खोल्ने, कुन बेला खोल्ने, कसरी खोल्ने, त्यो हामी पछि हिसाबमा सम्झाउँछु तपाईलाई। तर खोल्नु पर्छ कुनै बेला। त कसरी खोल्ने त्यसको रुल बुझिहाल्नुहोस्। यो फिक्स एसेट एकाउन्ट खोल्दा सबभन्दा पहिला हामीले के गर्नुपर्छ? टु ब्यालेन्स, यहाँ बिडी गर्नुपर्छ। बिडी को मतलब हुन्छ ओपनिङ। ओपनिङ भनेको के हो? जस्तै मान्नुस् कि यहाँ मैले यहाँ मेसिनरी छ, मेसिनरी त फिक्स एसेट हो। अब मेसिनरी यहाँ 2 लाख दिएको छ, यहाँ 3 लाख दिएको छ। ल मेसिनरी यहाँ 2 लाख दिएछ, यहाँ 3 लाख दिएको छ भने
यो सुरुको जो पैसा छ त्यसलाई ओपनिङ भनिन्छ, ओपनिङलाई बिडी भनिन्छ। र यो सेकेन्डमा दिएको जो पैसा छ त्यसलाई क्लोजिङ भनिन्छ, क्लोजिङलाई सिडी भनिन्छ। बाई हैन, यहाँ अलिक तल लेखौँ, बाई ब्यालेन्स सिडी, सिडी भनेको क्लोजिङ, क्लोजिङ भनेको सेकेन्ड वाला। ल यहाँ राखौँ, भयो। अब हामीले के गर्नुपर्छ भनेको डेप्रिसिएसन पनि यसको राख्नुपर्छ, दिएको छ भने क्रेडिटमा राख्ने, बाई डेप्रिसिएसन अकाउन्ट यहाँ राख्ने। त्यसपछि यदि उसको बारेमा प्रॉफिट दिएको छ त्यो एसेटको बारेमा भने डेबिटमा राख्नुपर्छ, प्रॉफिट दिएको छ भने डेबिटमा राख्नुपर्छ, लस दिएको छ भने क्रेडिटमा राख्नुपर्छ, क्रेडिटमा राख्नुपर्छ। यदि उसको बारेमा अब के गर्ने नि, यति दिइसकेपछि अब हामीले ब्यालेन्स गर्नुपर्छ। यदि डेबिट साइडमा कमी हुन्छ भने पर्चेज लेखेर थप्नुपर्छ, डेबिट साइडमा कमी हुन्छ भने पर्चेज लेखेर थप्नुपर्छ, क्रेडिट साइडमा कमी हुन्छ भने सेल लेखेर थप्नुपर्छ, सेल लेखेर थप्नुपर्छ। यहाँ मैले ब्यालेन्स लेखेँ। अब यहाँ टोटल भइहाल्छ, बुझ्नुस् यो कुरालाई। डेबिटमा कमी हुन्छ त पर्चेज लेखेर थप्ने, क्रेडिटमा कमी हुन्छ त सेल लेखेर थप्ने, यति बुझ्नु पर्यो। डेप्रिसिएसन भनेको डेबिट साइडमा हुँदैन र डेबिटमा हुँदैन, क्रेडिटमा हुन्छ। ल क्लियर। त यतातिर ओपनिङ राख्ने, यतापट्टि क्रेडिट, लेजर हो के लेजर। लेजरमा के हुन्छ तपाईँ सुन्नुहोस् त, तपाईँ मान्नुहोस् कि डेप्रिसिएसन छ त डेप्रिसिएसनको जर्नल के भन्छ भन्नुहोस् त, डेप्रिसिएसन अकाउन्ट डिआर टु फिक्स एसेट अकाउन्ट। अहिले तपाईँ कुन अकाउन्ट बनाइरहनु पर्छ, फिक्स एसेट। त फिक्स एसेट त सीआरमा छ, त सीआरमा जानु पर्यो, अपोजिट नाम लेख्नु पर्यो। अपोजिट नाम के हो, डेप्रिसिएसन। त सीआरमा हुँदैन, यो लेजर हो के लेजर, त्यही भएर यसरी भइरहेछ, उल्टा भइरहेछ। अब सुन्नुहोस् त, फाइनान्सिङ एक्टिभिटिज हाम्रो आयो, ठिक छ। फाइनान्सिङ एक्टिभिटिजको मतलब के हुन्छ भने कि हामीले जो कम्पनी खोलेका छौँ त्यो कम्पनी खोल्नको लागि कहाँ कहाँबाट पैसा आएको छ र यो कम्पनी खुलेको छ, कहाँ कहाँबाट पैसा आएर यो कम्पनी खुलेको छ, ठिक छ। त्यही सोर्सहरूलाई नै हामी के भन्छौँ भनेको फिनान्सियल। फिनान्सियलको मतलबै हुन्छ पैसा। त कहाँ कहाँबाट पैसा आयो कम्पनी खोल्नको लागि, त्यो फाइनान्सिङ एक्टिभिटिज भित्र पर्छ। त याद गर्नुस्, फाइनान्सिङ एक्टिभिटिज भित्र पहिला यहाँ बुझ्नुस्, रेजिङ मनी टु स्टार्ट एन्ड रन अ बिजनेस। फाइनान्सिङ एक्टिभिटिज भनेको के हो, रेज गर्छ मनी, मनी रेज गर्छ, पैसा ल्याउँछ, जहाँ जहाँबाट पैसा लिएर आउँछ कम्पनी चलाउनको लागि, त्यो रिसोर्सेसलाई, त्यो सोर्सेसलाई के भनिन्छ त फाइनान्सिङ भित्र राखिन्छ। रिटायरमेन्ट अफ द डेब्ट रेट, अनि तिनीहरूको पैसा रिटर्न गर्न जाँदा पनि हाम्रो फाइनान्सिङ भित्र नै पर्छ, ठिक छ। कसैसँग पैसा लियो कम्पनी चलाउनलाई, अनि केही दिनपछि उसको पैसा तिर्यो, त्यो पनि फाइनान्सिङ भित्र पर्छ। फाइनान्सिङ भनेको पैसा, हाम्रो कम्पनी चलाउनको लागि जहाँ जहाँबाट हामी पैसा उठाएका हुन्छौँ त्यसैलाई फाइनान्सियल एक्टिभिटिज भित्र राखिन्छ। ल त इन दिस एक्टिभिटिज शेयर क्यापिटल, हेर्नुहोस् त यसभित्र के पर्छ भन्ने कुरा हेर्नुहोस् त, शेयर क्यापिटल यसभित्र पर्छ। अर्को के पर्छ यसभित्र, एन्ड शेयर क्यापिटल पर्छ, अर्को लङ टर्म डेब्ट पर्छ, एन्ड डिभिडेन्ड पेड आर इन्क्लुडेड। तीनवटा यसभित्र पर्छ, एउटा शेयर क्यापिटल पर्छ, एउटा लङ टर्म डेब्ट पर्छ, एउटा डिभिडेन्ड पेड पर्छ, तीनवटा याद राख्नुहोस् त। इन दिस एक्टिभिटिज शेयर क्यापिटल, लङ टर्म डेब्ट, डिभिडेन्ड पेड आर इन्क्लुडेड, ठिक छ। शेयर क्यापिटल याद गर्नुहोस्, बोल्नुहोस्, फाइनान्सिङ एक्टिभिटिजमा शेयर क्यापिटल बोल्नुहोस्, शेयर क्यापिटल बोल्ने, शेयर क्यापिटल, लङ टर्म डेब्ट, डिभिडेन्ड पेड आर इन्क्लुडेड, याद गर्नुहोस्। शेयर क्यापिटल याद गर्ने टेक्निक छैन, यही टेक्निक हो, बोलेर याद गर्नुपर्छ, ठिक छ, अर्को केही टेक्निक छैन। सर यो कसरी आयो, हामीले पढ्दिनौँ त। प्रशान्त तिमी कहाँ देखियो, के हो यो? ल हेर्नुहोस् त, यो फाइनान्सिङ एक्टिभिटिज भित्र शेयर क्यापिटल पर्छ, लङ टर्म डेब्ट पर्छ र डिभिडेन्ड पेड पर्छ।
तीनवटा म्याटर पर्छ, याद राख्नु। केही कन्फ्युजन छैन, पढ्दै जानुस् न। ल, शेयर क्यापिटल, लङ टर्म डेप्ट र डिभिडेन्ड पेड यसभित्र पर्छ। कुन एक्टिभिटिज? फाइनान्सिङ एक्टिभिटिज। एकदम सिम्पल छ। फाइनान्सिङ एक्टिभिटिज भित्र शेयर क्यापिटल, लङ टर्म डेप्ट र डिभिडेन्ड पेड पर्छ। अब हामी यहाँ कुरा गरौँ, शेयर क्यापिटल भित्र के पर्छ त हेर्नुस् त। इक्विटी शेयर तपाईले पढ्नुभयो, शेयरको टाइप हो हैन। प्रिफरेन्स शेयर, इक्विटी शेयरको अर्को नाम छ। के नाम छ इक्विटी शेयरको अर्को? कमन स्टक नाम हो, अर्डिनरी शेयर नाम हो, अर्डिनरी शेयर पनि यसको नाम हो। ठीक छ, इक्विटी शेयरको अर्को नाम के हो? कमन स्टक हो, अर्डिनरी शेयर हो। त्यसपछि आउँछ यसभित्र प्रिफरेन्स शेयर, प्रिफरेन्स शेयर, सब शेयरहरू यसभित्र पर्छ। ठीक छ, त्यसपछि शेयर प्रिमियम पनि यसैभित्र पर्छ। ल, यति कुरा शेयर क्यापिटल भित्र पर्छ। इक्विटी शेयर, कमन स्टक, अर्डिनरी शेयर, प्रिफरेन्स शेयर, शेयर प्रिमियम, यिनीहरू कुनै पनि शेयरहरू यसभित्र पर्छ। अब आयो तपाईको लङ टर्म डेप्ट। ठीक छ नि, लङ टर्म डेप्ट आयो है। लङ टर्म डेप्ट भित्र के पर्छ भनेको हेर्नु, डेप्ट भनेको लोन। ठीक छ, डेप्ट भनेको लोन। यो नि कहिले पनि एकाउन्ट नपढ्ने विद्यार्थीहरू 2-4 जना यसमा जोइन गरिसकेका छ। ठीक छ, अनि उले बाबु दादा कराइरहेछ के, बाबु दादा दादा के भयो, यति रुल पढ्नु पर्छ है। त सालभरको कोर्स तिमी चाहन्छौ 1 महिनामा लिप्टाइदिऊ, आयो 9 मार्क तिमीलाई मुख हेरेर तपाईले दिदिन्छ, मुख हेरेर दिदिन्छ 9 मार्क हो कि बनाउनु पर्छ? 9 मार्क 8 मार्क सोधिरहेछ त यस्तो तपाईको फोटो हेरेर दिदिन्छ? यो त यसमा त नियम हुन्छ नि त। अहिले यतिकैमा कराइरहेछ, अहिले यसको नियम धेरै छ। त्यसैले तपाईले पढ्नु छ त पढ्नुस्, त्यस्तो मेसेज गर्ने काम नगर्नुस्। ठीक छ, ठीक छ, मेसेज त्यस्तो गर्ने काम नगर्नुस्। ठीक छ, रुल छ त रुल त पढ्नै पर्यो नि, बिना रुलको हिसाब बन्छ? बन्दैन नि। अनि कराएर हुन्छ? नपढ्नुस् त्यसो भए, होइन? यो च्याप्टर नबनाउनु होला तपाईँ, अनि कराइरहेछ यार। ल, ठीक छ, हुन्छ, सबै रेकर्ड हुन्छ। अब हेर्नुहोस् यहाँ, बुझ्दै जाऊ। अब हेर्नु, लङ टर्म डेप्ट भित्र के पर्छ भनेको, बढी समयको लागि लिएको लोन यसैभित्र पर्छ। मोर देन 1 इयरमा पे गर्ने खालको जति पनि हामी लोन लिएको हुन्छौँ, हाम्रो कम्पनीले लिएको हुन्छ, त्यो सबै लङ टर्म डेप्ट भित्र पर्छ। ठीक छ, त्यसमा सबभन्दा पहिला पर्छ डेबेन्चर। सबभन्दा पहिला डेबेन्चर पर्छ। डेबेन्चरको अर्को नाम के हो त? बन्ड हो। ठीक छ है, डेबेन्चर भयो, बन्ड भयो। त्यसपछि भनेको बैंक लोन यसैभित्र पर्छ, बैंक लोन यसैभित्र पर्छ। अर्को चाहिँ मोर्टगेज लोन यसैभित्र पर्छ। हेर्नुहोस्, मोर्टगेज लोन। मोर्टगेज लोन भनेको धितो राखेर लिएको लोन, घर जमिन जग्गा गरगहनाहरू बैंकमा धितो राखेर लिएको लोनलाई मोर्टगेज लोन भनिन्छ। ठीक छ, र मोर्टगेज लोनको अर्को नाम के हो त भनेको सेक्युर्ड लोन हो, सेक्युर्ड लोन। ठीक छ नि, त यिनीहरूलाई नै मात्र लोन पनि भने पनि यसैभित्र पर्छ। ठीक छ नि, त बुझ्नुहोस्, यसभित्र शेयर क्यापिटलहरू पर्छ, शेयर क्यापिटल भित्र शेयरहरू पर्छ। लङ टर्म डेप्ट पर्छ, लङ टर्म डेप्ट भित्र यिनीहरू पर्ने हो, यो बढी समयको लागि कम्पनीले लिएको लोन हो। र डिभिडेन्ड पेड भित्र केही पर्दैन, त्यो सिंगल हो, यसभित्र केही पर्दैन, डिभिडेन्ड पेड मात्र हुन्छ। याद राख्नुस्, याद राख्नुस् कि यसभित्र शेयर क्यापिटल, लङ टर्म डेप्ट र डिभिडेन्ड पेड पर्छ। यति हामीले मजाले बुझ्न सक्नु पर्यो। ठीक छ, ल
अब हामी अगाडि बढ्छौं। यति बुझिसकेपछि अगाडि बढ्छौं हामी। अब केही कुराहरू यहाँ बुझ्छौं अहिले, ठीक छ। भोलि ठूलो रुल हामीले पढ्नेवाला छौं, राम्ररी सुन्नु होला अहिले। ल तपाईहरु मेसेज गर्नलाई रेडी भइहाल्नुस् त। तपाईहरु मलाई भन्नुस् एउटा कुरा, यो रुल हामीले बुझ्नु छ अहिले। एसेट इन्क्रिज, एसेट तपाईको बढ्यो रे, तपाईको कम्पनीको एसेट भनेको सम्पत्ति बढ्यो। त मलाई भन्नुस् त सम्पत्ति किनेर बढ्छ कि बेचेर बढ्छ? बोल्नुस्। किनेर बढ्छ कि बेचेर बढ्छ? सम्पत्ति पर्चेज गरेर बढ्छ कि सेल गरेर बढ्छ? किनेर, पर्चेज गरेर। एकदम राइट। सम्पत्ति किनेपछि बढ्छ, त सम्पत्ति त बढ्यो, यसको मतलब सम्पत्ति किनिएको छ। त सम्पत्ति पर्चेज गर्दा पैसा जान्छ कि आउँछ? भन्नुस् अब। पैसा जान्छ कि आउँछ? सम्पत्ति पर्चेज गर्दा पैसा जान्छ कि आउँछ? जान्छ। यसको मतलब पैसा घट्यो के, त्यसलाई हामीले के गर्नुपर्छ? डिक्रिज गर्नुपर्छ। हेर्नुस्, एसेट यदि बढ्यो भने, एसेट यदि बढ्यो भने हाम्रो क्याश के हुन्छ? डिक्रिज हुन्छ, घट्छ। एसेट बढ्नुको मतलब अझ हामीले एसेट किनेका छौं, पर्चेज गरेका छौं। पर्चेज गरेपछि त बढ्ने हो नि। पहिला मसँग 2टा कार थियो, एउटा अझ किनिहाले, 3वटा कार भयो, त मेरो त एसेट बढ्यो, त पैसा त गएको होला, त पैसा मेरो घट्छ। क्याश डिक्रिज, डिक्रिज मतलब घट्ने। यसरी। अर्को हेर्नुस्, यहाँ एसेट तपाईको डिक्रिज भयो रे, एसेट तपाईको घट्यो, एसेट तपाईको घट्यो। त एसेट घट्नुको मतलब तपाईले सेल गरेर घटेको हो कि पर्चेज गरेर घटेको हो? भन्नुस् त। सेल गरेर घटेको हो कि पर्चेज गरेर घटेको? एसेट सेल गरेर घट्छ कि पर्चेज गरेर? सेल गरेर घट्छ। अब मैले एसेट सेल गरिदिए, मसँग 5वटा बाइक थियो, एउटा बाइक मैले सेल गरिदिए, अब मसँग 4वटा बाइक छ, हैन? अब सेल गरेपछि त मेरो क्याश के हुन्छ त? घट्छ, हो कि हैन? कि बढ्छ? बढ्छ। हेर्नुस्, त एसेट यदि तपाईको घटिरहेछ भने तपाईले बेचेपछि घटेको हो। त बेच्नु हुन्छ भने त पैसा त आउँछ, पैसा आयो, क्याश आयो भने तपाईको एसेट बढ्यो। ल, त यहाँ एसेट के हुन्छ त? इन्क्रिज हुन्छ। कुरा बुझ्नुस्, त क्याश एसेट इन्क्रिज हुन्छ। हेर्नु, एसेट यदि घट्छ भने, सम्पत्ति घट्छ भने तपाईले बेच्नु भएको छ, बेचेपछि पैसा आउँछ, त्यसैले क्याश बढ्छ। त याद गर्नुस्, एसेट यदि बढ्यो भने क्याश चाहिँ घट्छ, उल्टा हुन्छ। एसेट यदि घट्यो भने क्याश के हुन्छ त? बढ्छ, उल्टा एन्ट्री हुन्छ। एसेट बढ्यो भने क्याश घट्यो, एसेट घट्यो भने क्याश बढ्यो, उल्टा एन्ट्री। ठीक छ? एसेट बढ्यो भने उल्टा, उल्टा एन्ट्री है। क्याश घट्छ, एसेट घट्यो भने क्याश बढ्छ। यो याद राख्नु होला। ल, अब आउनुस् यहाँ लाइबिलिटीज। लाइबिलिटीज भनेको हामी माथि चढेको लोन हो। अब लोन मेरो बढ्यो, अब लोन बढ्नुको मतलब अझ लोन लिएपछि बढ्छ कि तिरेपछि बढ्छ? भन्नुस् त। लोन लिएपछि लोन बढ्ने हो कि तिरेपछि बढ्ने हो? लिएपछि बढ्ने हो। त तपाई लोन अझ लिनु भएको छ भने त लोन तपाईको बढ्यो। त लोन लिनुहुन्छ त पैसा त बढ्छ नि तपाईको। लोन अझ लिनुहुन्छ, जस्तै तपाई माथि 20 लाख लोन छ, अझ 10 लाख लिइहाल्नुभयो, त 10 लाख त पैसा आयो, लोन 30 लाख भयो, 10 लाख पैसा पनि आयो, त क्याश पनि बढ्यो के। त लाइबिलिटीज यदि बढ्छ भने क्याश पनि के हुन्छ त? बढ्छ। लाइबिलिटीज तपाईको घट्यो रे, हैन? लाइबिलिटीज घट्नु मतलब लोन घट्नु हो। त लोन त तिरेपछि नि घट्ने हो, लोन तिरेपछि घट्ने हो के हो। लोन हामीले तिरेपछि लोन घट्ने हो, त्यही भएर यो के हुन्छ त? डिक्रिज हुन्छ। लोन तिर्नुहुन्छ त पैसा पनि तपाईको जान्छ,
त लोन घट्यो पैसा पनि गयो, ठिक छ नि। लोन घट्नु मतलब पैसा जानु हो, लोन तिर्नुहुन्छ त पैसा त जान्छ, त्यसैले क्यास घट्छ। कुरालाई बुझ्ने काम गर्नुहोस्। अब एसेट उल्टा हुन्छ, एसेट बढ्यो भने घटाउने क्यासलाई, घट्यो भने बढाउने क्यासलाई भयो। लाइबिलिटिज सुल्टो हुन्छ, लाइबिलिटिज बढ्यो त एसेट पनि क्यास पनि बढ्यो, लाइबिलिटिज घट्यो त क्यास पनि घट्यो भनेर बुझ्नु पर्छ। त एसेट उल्टा हुन्छ र लाइबिलिटिज सुल्टो हुन्छ, बढ्यो त बढ्यो, घट्यो त घट्यो लाइबिलिटिज, एसेट बढ्यो त घटाउने, घट्यो त बढाउने।